यो काममा लाग्यो मेर अहिले 13 वर्ष पुगेर 14 वर्षमा लाग्यो है यो सामु म्युनिसिपालिटीबाट होइन फोर सङ्कलन गर्नु हजुर मैले काम गर्ने बेलामा मैले 1400 पैसा पाउँथेँ है महिनाको हजुर त्यहाँबाट गर्दा गरेँ मैले 4000 खाएँ 4000 5500 भयो 5500 भएपछि मेरो 5500 सरकारको काटियो अहिले 14 वर्षमा लाउँदा मलाई अफिसले मान्छ दिने काम होइन अहिले त अहिले 1 रुपियाँ पनि पाउँदैनस् भनेर निकाली मेरो सानो घर बाबाको बच्चासँग मैले काम गरेको यो अफिसमा त्यति बेला मेरो कस्तो थियो मलाई बदल गर्ने बेला भर हुनुहुन्थ्यो एकजना अहिले नगरपालिकाले निकाल्यो भन्दा नि 3-4 दिन सायद ठेकदारले पनि काट गर्ने अफिसले पनि काट गर्ने तलब दिए होइन अहिले 3 महिनाको तलब तिर्दाले दिए छैन यता आउँदा उसले दिन्छ भन्ने यहाँ सरहरूले उता जाँदाखेरि उसले दिन्छ भनेर गाना लाग्छ मेरो बुढाले पनि मलाई हेर्दैन दुई तलब मासिक तलब कति छ हजुरको 19000 कति घन्टा काम हुन्छ दिनको 8 घन्टा 8 घन्टा काम गर्नु हजुर यहाँ मलाई नगरपालिकाले पहिला म गाविसबाट लाएँ नगरपालिका भएपछि मलाई टेरेस दियो टेरेस पोसक भट्ट पनि आयो मलाई नगरपालिकाले दिन्छ भन्छ ठेकदारले नगरपालिका नआउँदाखेरि सरले यसको पैसै छैन म त धेरै अन्यमा भयो नि त होइन यत्रो त वर्षसम्म यस्तो नराम्रो फोहोरमा को डुब्न सक्छ र म महिला भएर नि म पुरुष बराबर मैले ड्युटी गरेँ कति एक्लै पनि म ड्युटी धानको पेटी बदल अहिले म लास्टमा आएर न मलाई मान सम्मान छ न मलाई क्षतिपूर्ति छ न राम्रोसँग मलाई जागिर दिन्छ उता यताकोले नि म हामीलाई सूचना नदिउ किन स्याक्कै टेन्डरमा दिएँ कुनै पनि मैले टेन्डर लिएँ भनेन अहिले म त धेरै बिचल्ली र पीडितमा छु नि त सर मेरो दुइटा एउटा छोरा एउटा छोरी छ मेरो छोरी 1.5 महिनाको गर्भ हुँदाखेरि मैले यहाँ काम गरेको अहिले मेरो छोरीले प्रकाश हामीमा 4 महिना पढ्दैछ मेरो छोराको नाम सुरजेटी हो सुषमाको नाम सुषमा परिहार हो मेरो छोरी यही अफिसमा मैले 6 महिना बिदा लिएर म बच्चा पाएर म 6 महिना घरमा बसेर म सुत्केरीले तपाईँहरूको अगाडि भयो सर म मान्दैन मैले बोला बोकाएर काम गरेको अहिले मलाई कसैले छैन पनि सक्दै हुनु पऱ्यो नि त मलाई म यति अन्य आउँदाखेरि न पत्रकारले हेरि न अफिसले हेरि मलाई कसैले पनि नहेर म अहिले धेरै पीडित छु मलाई पीडितमा हुँदाखेरि म ठिक छ यसलाई क्षतिपूर्ति दिएर निकालौँ पनि भन्न सक्नु भएन मान सम्मान त परै जाओस् अहिले म जागिर खाँदाखेरि 14 वर्ष लाग्यो सर मेरो यो साउन 19 गते यत्रो यत्रो वर्ष ड्युटी गर्दा नि उहाँहरूले मेरो मर्को नै बुझिदिनुहुन्न कसले गर्न सक्छ र यस्तो नराम्रो काम म त दुखी दुःख पाएको मान्छे भएर मैले गरेँ होइन म सुखी हुन्थेँ अन्त मैले गर्ने थिइनँ होला नि न मलाई बुढाले हेर्छ न छोराछोरी सानो छ मलाई कसरी कहाँ हुन्छ हजुर श्रीमान गाउँमा हुनुहुन्छ मलाई हेर्दै हेर्नुहुन्न नहेर्नेलाई मलाई छ कसरी भन्नु म यति पीडितमा हुँदा नि यहाँ सरले कुनै मर्ग बुझ्नु भएन थाहा छ नि त यहाँ सरलाई अहिले यस्तो गर्दा बेनी बजार एक्लिएर आएँ मेरो आमाले मेरो बच्चालाई कहिलेको डल्ले पिपल टुठन लानुहुन्थ्यो कहिलेको हुलाक्चोक ल्याउनुहुन्थ्यो कहिलेको भए माथि क्याम्पोचोक उडाउनुहुन्थ्यो मैले फोहोरबाट झरेर टुटखाएर जागिर ढानेर नि अहिले न मलाई मान सम्मानसँग बिदा दिन सक्नुहुन्छ एकैचोटि स्याक्कै ठेकदारले दिन्छ भन्ने प्रतिमा जानुभयो सरहरू बिचरा यत्रो बोल्छ हामी मान्छेले मैले ठेला यी हेर्नु सर हातमा छ त्यति बेला बुझ्थेन उठेन है मसँग पर्दाखेरि यस्तो यस्तो सिसाले काटिङ गरी मैले दुःख गरेको हो नि त अहिले मलाई कुनै चिजमा पनि मैले ध्यान नपाउँ नगरपालिका कर्मचारी भने पछाडि नगर मैले 2 पुस्तक खाएँ नि मलाई डेरस पनि दिनुभयो म परा थिएँ मलाई डेरस नदे भए नि त हुन्थ्यो नि अहिले म पीडित भएर मैले डेरसै लाउन मलाई एकदम लास्टै पीडित छु हो मलाई मान सम्मानसँग दिनसँग क्षतिपूर्ति दिनुहोस् न त जे गर्छ ठेकदारले गर्छ भनेर भन्न बस्नुभएको म त अनपढमा त आहा छैन भन्दा छ सर आहा छ भन्दा म परेको छैन साह्रै भन्दा नि साह्रै अन्य र पीडितमा छु म अहिले एकदम पीडितमा छु अर्काको घरमा भाडामा बस्छु 2-3 महिना तलब नदेसी घरमा तिनी कोठा सर भन्छन् रासन खाने आएको पहिलाको पैसा अहिले रासन अहिले बेलुका भन्ने अनि मेरो घरमा कोठा गऱ्यो भने नि तपाईँले 2 पाथीभन्दा बढी चामल दिनुहुन्न नुन छैन मेरो घरमा चामल छैन खाने घर छ ठेकदार यसले गर्दाखेरि लास्ट दिन अफिसले कुट्ने भयो यसले कुट्ने म त धेरै पीडितमा छु त्यो छ ठेकदारको जिम्मा लाएर हुन्छ म कलर हो ठिक छ हजुर
उहाँले पनि तलब पाउनु भएन। मेरो नाम जुना हो, म लागो 5 वर्ष भयो। काम पनि म प्रत्येक बहिनीको मन कुमारी हो, म सरकारी बिदा र मेरो बिदा बाहेक नगरपालिकाको जनताले पीडित बनाएछ। यत्रो यत्रो वर्ष जागिर खाइरह्यो, ठेकदारले के भन्छ लास्टै भन्दा नि लास्टै गर्छ के। त्यो त अस्ति हाकिम सरले आउनु न बोलाएर दिदी गए होइन जाम दाई भने मैले मिठो मुखले भने टी नखा तेरो बङ्गाल म मेरो कुराले त मलाई बङ्गला झार्न सक्दैन नि। एउटा कतै बङ्गला झार्दा यसको पोल्नीको टमी चाहिँ छैन। पहिला पहिला हामी 25 तल तिमीको अफिस असारसम्म हामीले उतै छत्र बोके दारी कहिले गयो भने मजदुर गर्ने मान्छेले मजदुर त कहिले पनि यो 3 महिना भाउहरूको नगरपालिकाबाट रुसै त्यही रहेछ। एकचोटि 3 महिनाकै तलब बुझ्नुभएको उहाँहरूले एकैचोटि भाउले नै सोधे हुन्छ खाता उहाँहरूको नाममा हामीले पैसा पनि जम्मा गरेका छौँ र फेरि 3 महिना पुगेको छ उहाँको फेरि खातामा पैसा जम्मा हुने प्रोसेसमा म छु। यिनै हुन्छ जस्तै कि यो नगरपालिकासँगको साझेदारीमा हामीले जुन काम गरेका छौँ यसबाट चाहिँ पब्लिकले चाहिँ पैसा केही नतिर्ने पब्लिकहरू छन् र नगरपालिकाले स्पेसली फेरि नगरपालिकाको यो कर सरसफाइ करलाई पनि त्यो घर करसँग अरू करसँग सा दाजेर पब्लिकबाट पैसा उठाउने जुन वैज्ञानिक सिस्टम यहाँ नभएको हुनाले 4 महिना व्यवस्थापनमा हाम्रो केही लस देखिएको। जस्तै हाम्रो 60-40 मोडलमा छ भने हाम्रो डम्पिङ साइटको कमाइ र यहाँको यो जुन बेनी नगरपालिकाको सरसफाइ शुल्कबाट उठेको पैसाबाट 60-40 मोडलमा हामीले सम्पूर्ण गाडीको मर्मत पनि हाम्रो कम्पनीले गर्ने र कर्मचारीहरूको तलब कम्पनीले खुवाउने भन्ने समन्वयमा हामीले चाहिँ नगरपालिकासँग समन्वय गरेका छौँ र त्यही समन्वयअनुसार हामीले पटक पटक हामीले चाहिँ कारोबार गर्दाखेरि हालसम्मको हाम्रो सबै यो अब इन्धनको कुरा सबैका कुराहरू हामीले सबै समेटेर हामीले सबै तिरिसक्यौँ। भाउहरूको पनि असोज महिनाकोसम्मको कर्मचारीहरूको सबैको पैसा पनि हामीले तिरिसक्यौँ र अब हामीले फेरि अब यो अब हाम्रो फेरि हिसाब गरेर हाम्रो यो 60-40 हाम्रो आम्दानी कति भयो र यसमा हाम्रो कम्पनीबाट कति पैसा सो गर्नुपर्ने हो यी सबै छलफल गरेर त्यस पछाडि हामीले तिर्नुपर्ने उहाँहरूलाई मात्रै होइन हामीले त्यहाँ डम्पिङ साइटमा हामीले चाहिँ आजबाट हामीले यो सालबाट हामीले एक टुक्रा फोहोर पनि हामीले खोलामा फाल्न बन्द गरेका छौँ र त्यसलाई हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो यहाँको इन्जिनियर साहबहरूको निर्देशनअनुसार हामीले तह बनाएका छौँ। पहिलो तह हामीले पुगिसक्यौँ, अब हामी दोस्रो तहमा छौँ र अब अब यहाँनिर के छ हाम्रो कम्पनी मजदुर उहाँहरूको हिजो पनि त उहाँहरूले 3 महिनासम्म तलब त उहाँहरूले एकैचोटि खानुभएको हो नि। एकैचोटि उहाँहरूले हिजो 3 महिनाको तलब खानुभयो, फेरि अहिले पनि त 3 महिनाकै तलब त आउँदैछ। यसरी त नगरपालिकाबाट त पैसा हामीले बुझेकै छैन। हामीले जति पैसा बुझेका छौँ त हामीले उहाँहरूकै खर्चको लागि बुझेका छौँ र हाम्रो हिसाब पनि हाम्रो यो चाहिँ हामीले छलफल गरिराखेका छौँ। मेरो नाम यामबहादुर दमाईको म संस्थान म मिसन फोर वेस्ट म्यानेजमेन्ट प्रणालीको म सञ्चालक। नाम के हजुर? मेरो नाम यामबहादुर दमाई। कहाँ घर? मेरो घर सरकारी अस्पतालदेखि लिएर अस्पतालको फोहोर कहाँ फाल्ने? पहिलो कुरो अस्पतालको फोहोर फाल्ने ठाउँ पनि छैन र दोस्रो कुरो अस्पतालको फोहोर होइन, हामीलाई त अहिले समस्या भएछ नि, अहिले हामीलाई त समस्या छ नि। उहाँहरूकै उहाँलाई सुइलेको उहाँ रोगी हुनुहुन्छ, उहाँको त्यसको जवाब अब अहिले मैले हजुरलाई दिन सक्छु र दिन सक्छु। उहाँले 10 वर्षसम्म उहाँले फोहोर बोक्नुभयो, उहाँलाई सुइले गोपे होला, उहाँलाई फलामले काटे होला, त्यसको जवाब मैले अहिले हजुरहरूलाई मैले कम्पनीको चेयरम्यान भनेर मैले भन्न त सक्दिनँ। जसरी उहाँहरूले चाहिँ हिजो चाहिँ ड्युटी छोड्छु हामी काम गर्दैन भन्नुभएको भए उहाँहरूको हिसाब भइसकेको थियो। गुरुजीहरूले यसै गरी लगडा भयो भनेर उहाँहरूले आफ्नो हिसाब लिनुभयो, जानुभयो, उहाँहरूले नै जाति खोजेर राख्नुभएको छ। अब हाम्रो अर्को प्राइभेट गाडी पनि उठाएर चलायो भने हामी चलाउनु दिन्न भन्ने कुरो छ। अब यो कुरा त यही विषयमा छलफल गरेर उहाँहरूको पैसा दिने कुरामा छलफल त्यो पनि हुन सक्छ किनभने पैसा काम गरेर पैसा त पाउनु पऱ्यो नि, पैसा दिने।
त्यस क्रममा हामी सहजीकरण त्यति बेला कार्य गर्ने के सुविधा भने असार सन्दर्भसम्म ती सबै खर्चको पाठाहरू नगरपालिकाले हेर्ने र रेकर्ड राख्ने भन्ने कुराहरू बारेछ र असार पसन्दसम्म सबै त्यो अनुसार भयो। असोजसम्म तेलको खर्च पनि नगरपालिकै कुपनबाट गएको छ, नगरपालिका माइनसमा छ त्यो खर्च। तलको हकमा असोज असोजमा हामीले व्यवसायलाई दुई चरणमा 4,70,000 हामीले घरमा उपलब्ध गर्यौँ। त्यसभित्र तलब दिएको असोजसम्म हो भदो सर्न भदोको गैल भएको कुरा गैल भएको कुरा होइन भनौँ न, अरू कुरा गएको लाइक अब अहिले हामीले पहिला हामीले पनि यतिखेर दिने भन्दा रेकर्ड स्पष्ट निकालेको थिएन, अहिले रेकर्ड स्पष्ट निकाल्यौँ र हाम्रो कार्तिक मसान्तसम्मको सम्झौता भएको पछिको 20,69,606 रुपियाँ आम्दानी भएको थियो। यसको 60% चाहिँ 12,59,760 रुपियाँ 60 पैसा आउँछ 60%। खर्च 13,09,258 रुपियाँ खर्च भएको देखिन्छ र त्यसमा 13,09,000 घटाउँदाखेरि 49,494 रुपियाँ 40 पैसा नगरपालिका माइनसमा छ, बढी भएको छ कार्तिक मसान्तसम्मको र यो फोहोर व्यवस्थापनबाट 12,50,000 उठेकोमा आम्दानीको अहिले 15,00,000 समथिङको हिसाब निस्किएको थियो अस्ति। यो गर्दाखेरि मोटामोटी 34,000 समथिङ अहिले उहाँले पाउनुपर्ने अहिलेको सम्झौता अनुसार देखिने अवस्था हो। नगरले जाँदा सम्झौताको अक्ष गरेर उहाँले भनेको पैसा सम्पूर्ण उठेन भन्ने कुरा गरेको थियो। तपाईँले तपाईँ कुन कुन उठेन नउठेन तपाईँलाई पनि थाहा छ। एक त तपाईँ रसिममा आएर फोहोर कलेक्सन गर्नुहोस् नगर्नु त्यो भयो भने कलेक्सन भने एउटा कर्मचारी हामी पठाउँछौँ, तपाईँ दुईजना सर घर ढुल्नुहोस् उठा उठी हाल्छ नि त्यो हिसाब भयो त एकजना कर्मचारी हामीले जाने सहजीकरण बाटोबाट त्यो पनि कुरा भएको छ त्यहाँ जान्छ। अब रह्यो व्यवसायीले बिहोर्नुपर्ने तलब भत्ताको नगरपालिकामा पठाइदिएको अनि नगरपालिका नियम नीति नियमित चल्ने होला अनि कानुन चल्ने बाटा हो आर्थिक आरोप कसैसँग यसो ल भन्नु चिया खुवाउनु भन्नु सक्छ एक साथ खाजा खाऊ खाजा खाऊ खाना खाऊँ भनेर सकिएला आर्थिक आरोप त्योभन्दा बाहिर त जाँदैन नियमअनुसार चल्यो। मैले चाहेर हुने विषय नै होइन, जमिन मैले चाहिँ यी अरू किन चाहिएको थिएँ ममा चाहिँ एक्लै भएर आर्थिक प्रशासन मबाट चलो भन्दै मैले जे चाहेँ त्यही पूर्वी मारेर हिँड्ने अवस्था त कहाँ हुन्छ र नीति नियमित त म पनि भन्नु पर्छ सम्झौता अन्त म पनि चल्नु पर्ने गएको त यसो बल्ल 4 महिना नै भए साउन भयो असल कार्तिक मैले 5 महिना गएँ अब 18 महिनादेखि 18 महिना अब मेरो टार्गेट हो 15,50,000 त फेरि 15,25 समथिङ त हिजो यहाँ युवराजीले डेटै लिएर आउनु भएको त्यो चाहिँ हामी नउठ्यायो भने हामी अलिक टाइप कानेर गऱ्यो भने गत वर्ष हामी अलि लसक भएको थियौँ त्यसलाई जोडाएको थिएन अहिले युवराजी र मैले सल्लाह गरेर आचार्य जो सम्पत्ति कर बुझाउनु आउनु उहाँलाई बाटेको रूपमा त्यो दिइदिने त्यो सिधै आएको छ कि मासिक आएको होइन कि वार्षिक आएको अब पनि छुटफुट भएको उठाउने क्रममा त हामी अब जाने हाम्रो चल्दैछ अब मेटेरियल घरमा त के गर्नु मैले सुरुबाट हामीले त्यो त्यागम छोपेर लिएर यहाँभित्र हुन्थ्यो चाहिँ दिदीसँग हामीले खोजेरै राखेको तलब दिन पनि सक्दिनँ गाडी बनाउनु पनि सक्दिनँ भनेपछि अब गाडी बनाएको त्यसरी हामीले चाबी फुटेको छ गाडी ग्यारेजमा छ होइन अब पैसा कहाँ गयो त पैसा उठेको छ अनि त्यसपछि कबाडबाट पनि उठाउनु भएको छ पैसा कर्मचारीलाई दिनुभएको छैन पैसा कहाँ गयो त
अनि त्यसपछि हामीले के भन्यौँ, यो काम यो बजारको काम रोक्दै नरोकौँ, हामीले गएर 10 दिन 15 दिनको एउटा मान्छेको आधार त हो नि, खाली चेक भयो नि काटेर दिए, 10-15 दिनपछि पैसा हाल्दै हामी यो काम रोक्दैनौँ पनि भनेकै हो, चेक पनि दिन सक्दिनँ, तलब दिन पनि सक्दिनँ, गाडी बनाउन पनि सक्दिनँ भनेपछि बल्ल हामीले चाबी छुटेर त्यसपछि बल्ल हामी अगाडि बढ्यौँ। र पनि अझ 2 गते त्यस्तो भयो, 2 गते पनि यो मिडिया नबोलाम, सबसँग पनि नजाम, हामी यो हाम्रो त उहाँ हामी साबसित त हाम्रो त केही सम्बन्ध छैन, काममा लगाएको त उहाँले हो नि त, उहाँले हो नि त, हामीले महिनाभरि काम लगाइसकेपछि त तलब दिने त त्यही हो। अब तपाईँसँग पनि क्यास पैसा छैन, यताउता चेकसेकहरू यताउता 10-15 दिनपछि ठोठरै ठोठरैको उसो गरौँ न त, यसरी गरौँ हामीले यो बजारको फर पनि नरोकौँ भन्दाखेरि त्यो गर्न पनि नसकेपछि के गर्ने त सर, लास्टको उपाय चाहिँ चाबी ठोक्नु परेन।